우리 에브리 나가 있어요. 어떤 사람을 미나고 있어 처음 봐요. 선배 바라보람이 기대셔. 헬로 제가 잘 기어 기어 마스가 터져버린 스트레트 게리 선배 라메라 어떤 사람을 미나고 있어 이번에 오라고 이틀이 빨리 내려 나온 거라. 아니 저기 किन अर्डरी गरेको कान सुन्दिनस यो गरेर र देखेनौ त्यहाँ के छ हेतेरी के गरेको यो जाऊ छिटो खाना बनाऊ अफिस जान ढिला भइसक्यो आफै पकाउने आफै खाने अनि खाएको भाडा माझ्ने अनि अफिस जाने जबसम्म मेरो माग पुरा हुँदैन नि तबसम्म म केही गर्दिन बुझ्यौ हैन के हो तेरो माग चाहिँ यो सधैँभरिको घुर्की म सहन सक्दिन भन्नु पर्यो नि त तेरो माग के हो भनेर सबैका बुढीहरू रातो रातो साडी लाएर यत्र यत्र सुन लाएर लरक लरक परेर हिँड्छन् यसपालिको तिजमा खै त तिमीले मलाई केही किनिदिएको छौ अरूले घोडा चढ्यो भनेर आफू चाहिँ धुरी चढ्ने घाँटी हेरेर पो हार निल्नुपर्छ त यो नेपालीहरूको बरु ठुलो चाड दसैँ मनाउन सजिलो छ यो आइमाईहरूको तिज मनाउनु चाहिँ साह्रै गाह्रो रहेछ यस्तो गाह्रो हुनेहरूले किन बिहे गर्नु बुढी पाल्न नसकेपछि एक्लै बस्दान भइहाल्यो नि होइन तँलाई खाना दिएकै छु लाउन दिएकै छु खेतबारीमा काम अन्त लगाएको छैन नि तर यो भन्दा बढी चाहिँ मैले के चाहिँ गर्नु पर्यो के अरू कुरो थाहा भएन रातो रातो साडी छड्के तिलरी किनिदिने हो भने चाहिँ अनसन तोड्न तयार छु नत्र भने चाहिँ सधैँभरिको लागि अनसन बसिन्छ होइन पोहोर साल किनेको रातो साडी लेङ्गा छ त त्यही लगाए हुन्न बुढी तिमीले पनि हिजो भात खाएको थियो त आज नखाए हुन्न ए त्यो साडी लेङ्गा त्यो त कति लाउनु भनेर उहाँ माइत म बुहारीलाई दिएर आएको ल हेर त्यत्रो महँगो साडी लेङ्गा सबै दियो है अनि तिलरी चाहिँ खोइ त ए तिलरी तिलरी त छ राखेको छु पोहोर साल घाँटीमा घाँटीले धान्नै नसक्ने गरी लगायो यसपालि छड्के पारेर जने जस्तो छड्के तिलरी लगाऊ न हेत्तेरी कस्तो महँगो महँगो साडी थियो लेङ्गा थियो सानो चिज निकाल्दा हुँदैन बडी तिमीलाई यो घाँटीमा धान्दैन कि चुप लाग्नुहोस् बुढा बढी नगराउनुहोस् सुन भन्ने चिज देखाउन लाउने हो यो सानो त कसैले देख्दैन कि घाँटीमा एकछिन घाँटी लगाएर आउँदा के हुन्छ सबैलाई देखाउँदै हिँड्नु परेन अनि सब्जी यसको मूल्य कति हो त जोगिदिनुहोस् न त अस्सी हजार छ सय हुन्छ साउजी त्यो प्याक गरिदिनु न अनि त्यो ठुलो खालको जुम्बाहरू जुम्का देखाइदिनु न ल बुढी हेर यत्रो ठुलो झुम्का लिनुहुन्न के तिम्रो कान चुडिन्छ अघि यत्रो ठुलो तिलरी लेखे छ आखिरि यत्रो सानो लिँदा पनि भइहाल्छ नि झुम्का त मेरो कान बलियो छ सुन भन्ने चिज सधैँ लाउने कुरो हो र यसो पार्टीमा बिहेमा भोजमा अनि तिजमा पो लाउने कुरो हो त ल साउजी यही प्याक गरिदिनुहोस् न है भनेको माने भयो ल साउजी यही प्याक गरिदिनु है त अनि कति भयो नि साउजी यसको एक लाख साठी हजार के
धेरै महँगो सुन्नु सुन त भयो अब कपडा किन्नुपर्छ है कपडा पसल जानुपर्छ है ल ल सुन बस के देखाउँ हजुरलाई हजुरलाई थाहा नै छ नि तीज लागेको छ भनेर यसो रातो रातो महँगो महँगो साडी देखाउनु न छी यो त राम्रो भएन बुढा नाइ यो त पुरानो डिजाइन हो नि त अघि मेरो बुढाले भने होइन अलि महँगो महँगो रातो रातो अलि राम्रो देखाउनु भनेर ए छ छ महँगो पनि छ उहाँ अघि नै दाइले चाहिँ आँखा झिम्काएर भन्नुभयो सस्तो सस्तो लागेर मैले देखाएँ महँगो पनि छ हेर्नुहुन्छ भने महँगो पनि छ महँगोमा जस्तै यस्तो यस्तोमा हेर्नुहोस् हेर्नु अलिक यो भन्दा हेर्नुमा हो यस्तो टाइपमा भएर राख्नुहोस् यिनीहरू अलिक महँगोमा यसमा बुट्टा एक दुईवटा अरू पनि पाइन्छ हेत्तेरिका तिमीलाई थाहा छैन कि पैसा कमाउन कति गाह्रो हुन्छ भनेर खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ स्या हजुर पनि कति लोभ गरेको आफ्नै बुढी लगाउने कपडा किन्न पनि यो हेर्नुहोस् यो राम्रो खालेमा यो छ यसमा ग्यारेन्टी पनि छ तपाईँको होइन हेर्नुहोस् राम्रो छ होइन यो अर्को एउटा लेहेङ्गा पनि छ तपाईँको लेहेङ्गा पनि तिजको लागि आएको छ यो हेर्नुहोस् अनि एक्स्ट्रा पनि भेट्छ लेहेङ्गो लाउने इच्छा छ भने आहा यो राम्रो रहेछ नि त हो यस्तो हो नि त मैले खोजेको यो लेहेङ्गा चाहिँ किन लाने बुढी साडी मात्रै लगे हुन्न लेहेङ्गा हजुरको सल यसमा यो हुन्छ यो त वाउ दामी छ त होइन बुढा ल साउजी यो लेहेङ्गा पनि अनि यो साडी पनि प्याक गरिदिनु है दुइटै अनि साउजी यो दुइटाको कति हो नि प्राइस दुइटाको एकछिन है जोड दिन्छु तपाईँ आइराख्ने अब तपाईँसँग के बढी लिने हजुरको यो दुइटाको हजुरको 55,000 हुन आउँछ महँगो भयो साउजी पचाससम्म गर्न मिल्दैन महँगो हुँदैन तपाईँको घाटा लाग्छ मलाई यसो गर्नुहोस् बरु तपाईँ 53,000 गरिदिन्छु हजुरलाई साउजी पैसा त अघि सुन किन्दा किन्ने सक्यो हजुरलाई चेक दिँदा हुन्छ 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 के भयो हजुरलाई उठ्नु न एकछिनमा पानी लिएर आउँछु उठ्नु न उठ्नु न हौ के भयो के हुन्छ के फेरि के भयो मलाई
नुहाउनु पानी खानु। हजुर त एक्कासी लड्नु भयो, भोकले होला। तल जाऊ, म खाना पकाइराखेको छु, अफिस जानु पर्दैन। साह्रै गाह्रो भयो, म पनि एकछिन सुत्छु ल। हिँड किन्न जानु। ल हजुर चाहिँ आराम गर्नुहोस्, म खाना पकाएर बोलाउँछु ल। हुन्छ। खाना पस्केर त्यत्रो बोलाइसके किन नसुनेको? किन अटेर हुनु भएको? हिँड्नु खाना खान। देखिनस् अनसन बसेको? होइन, खाना त पकाइसके त। हजुर चाहिँ के को लागि अनसन बस्नु भएको? जबसम्म मेरो माग पुरा हुन्न नि, म खाना पनि खान्न, अफिस पनि जान्न। जे गर्नु छ गर। हे तेरिका, के गरेको बुढा? होइन, यो नेपालमा के भएको? कहिले नेपाल बन्द, कहिले नाकाबन्दी, कहिले आन्दोलन, कहिले अनसन। यो सबै माथिका नेताहरूले र काम नभएको जनताहरूले सिकाएर यस्तो भएको। अब त हुँदा हुँदा आफ्नै घर परिवारले पनि सिक्न थालिसकेछन्। केही सानो कुराको चित्त बुझेन कि अनसनको दाग लाएर अनसन बस्ने।